हाम्रो सैनिक अस्पताल र फिल्ड एम्बुलेन्समा काम गरिरहेका व्यक्तिहरू छ। तर ह्याचु साचु नै गर्नुभयो भने यो दुरी त हाम्रो अहिलेको लागि 1 मिटर मिनिमम चाहिँ नि पुस्न मिल्ने खालको त्यो म्याट्रेसहरू राखेको हुन्छौँ, सो द्याट त्यो पछि चाहिँ डिस्टेन्स संक्रमित बिरामीको शङ्का गऱ्यौँ अथवा डनिङको फर्स्टमा ह्यान्ड हाइजिनमा हामीले अहिले ह्यान्ड ड्रप गर्दैछौँ। नभए जम्प सुटको सट्टामा हामीले गाउन युज गर्ने हो भने चाहिँ हाम्रो ग्लोभ्स चाहिँ सकेसम्म माथिसम्म हाम्रो हिसाबमा हामीले चाहिँ के छ भने वीरेन्द्र अस्पतालमा चाहिँ 10 बेड हो आइसोलेसन बेड र अहिलेसम्मको अवस्थामा, अनि हाम्रो सैनिक अस्पताल पोखरा इटहरी नेपालगञ्जमा 2, त्यस्तै अनि फिल्ड एम्बुलेन्सहरूमा हाम्रो 18 फिल्ड एम्बुलेन्सहरूमा चाहिँ 2-2 दरले चाहिँ राख्नुहुने आदेश दिएको छ, निर्देशन दिएको छ। त्यस्तै जिओपिडीहरूमा पनि राख्नुहुने निर्देशन छ। केहीमा चाहिँ कम्प्लिट भइसकेको रिपोर्टहरू आएको छ, केहीमा चाहिँ कम्प्लिट हुने क्रममा छ। भनेपछि हामीलाई 1-2 दिनमा चाहिँ त्यो सबै कम्प्लिट हुन्छ भन्दा, यो सबै कम्प्लिट हुँदा चाहिँ करिब करिब 52 बेड आइसोलेसन बेडहरू चाहिँ हाम्रो तयारी हुन्छ। हामी यदि आइसोलेसन वार्डमा नै पेसेन्टको केही गर्ने बेलामा अर्को कोही पार्टनर आएन भने पछाडि बानेको चाहिँ गर्नुपर्छ। यो चाहिँ हरेक यो उसमा पिपीमा बाहिर हाल्नु भयो बाहिर पट्टि फर्काउँदै लानु पर्यो र सँगै अहिले त ह्यान्ड रब गरेर गर्छौँ र फेरि यसलाई हामीले मैले सुरु दिनु पऱ्यो मलाई थाहा हुँदैन कि।